Hello everyone, welcome to my YouTube channel आजको ब्लग हेर्नु होला। सो अब हामी पेट्रोल हाल्दैछौँ एन्ड देन आफ्टर हामी भटभटीमा जान्छौँ। यहाँबाट पेट्रोल हालेर हामी जान्छौँ। चलो। So, we are very much confident about our bike. So बाटो चाहिँ यस्तो हिलो छ तर पनि लेट्स सी वी विल इन्जोय और हैन ब्लेसेड सेरेमनीमा सहभागी हुन एकदम मजा आइरहेको छ। रन्जित भाइ टाटा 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 एउटा बाइक चाहिँ किन्नु पर्ने साथी आयो एउटा बाइक किन्यो र हामी भाइ पनि आउनु अब हामी 4 जना हुन्छौँ। हिराको घडी बोकेर आज हामी हिरा बाटोको ब्लक खोला डोलाको बढेको छ गाइस। यो बाटो चाहिँ लास्टै गाडी छ। संसारको सबैभन्दा मन नपर्ने मलाई चाहिँ यही हो गाइस। तार भयो यहाँको पानी परेको छैन भेरी मच कम्फर्टेबल। अहिले हामी देवीस्थान भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ देवीस्थान भन्ने ठाउँ हो गाइस। हेर्न सक्नुहुन्छ देवीस्थान गाइस। के छिटो तपाईँले पाउनुहुन्छ यो क्यामेराले खिच्दा त बबाल कसरी एक्सप्लेन गरिदिनु। यहाँ माथि स्कुल हो, यहाँ चाहिँ बच्चाहरू पढ्छ। बनाइदिएको हो सो अहिले हामी जुत्ता खोला आइपुग्यो गाइस। जुत्ता खोला भन्ने ठाउँ हो। जुत्ता खोला हुन्छ हामी खोलामा जान्छौँ। पानी परेको खतरा खाले अनि यहाँ देख्न सक्नुहुन्छ बच्चा स्कुलबाट आइरहेको छ एकदम गरेर। खोलाको अवस्था चाहिँ अहिले नर्मल छ। पछि यो खोला बढेर एकदम धेरै के अरे यो एकदम यो सबै भरिन्छ नि गाइस। सो एकदम चिन्तिको कुरा हो है। हेर्नु त बच्चाले चाहिँ यस्तो बोलाएको
जुवा खोला बजार गाइस यस यहाँ होटल पनि रहेछ गेस्ट हाउस यहाँ झन् दामी घाम लाग्यो सो यहाँ स्कुल रहेछ बोर्डिङ स्कुल भनेर चाहिँ प्राइभेट स्कुल हो स्टिकको छ ए अँ स्कुल छ गाइस यहाँनिर हेलो हेलो भएछ हेलो हेलो भाइ हेलो भन्ने गाइस यहाँको सो अब लगभग हामी आइपुग्यो अब हामी यहाँदेखिको 5 मिनटमा गाइस विल रिच आवर डेस्टिनेसन अनि यो चाहिँ कहिलेको हो त अहिलेसम्म यही छ अस्तिको हामीले भ्याएकै हो होइन होला सो एउटा खतरा घर छ गाइस एन्ड खतरा घर छ म तपाईँलाई देखाउँछु काठको घर छ म देखाउँछु है काठको घर काठको सो वुडन प्लान्क दिस इज द हाउस एउटा यो जोम्बी फिल्म याद आयो जोम्बी फिल्ममा हामीले एउटा यस्तो घर हेर्छ कार्टुनमा त्यो घरबाट मान्छेले बोलाउने यस्तै रहेछ हरियो त यस्तो बबाल देश यहाँ कुरै नभएर यस्तो दामी सिट बाफले आँखाले त अब यो मोबाइलमा कति क्याप्चर हुन्छ आई डोन्ट नो बट जे देख्नु छ इट्स भेरी मच गुड एकदम मजा आइरहेको छ हेर्नमा के को साइन हो बसको हेरेर है तिमीले अब हामी जाने ऊ माथि हो हाम्रो लगभग कफरमा छ अब मधुबाग भन्ने अब हामी आइपुग्यो गाइस सो अब यहीँ होला सायद अब हामी यस फाइनली वी रिच आवर डेस्टिनेसन अब मैले यो बाइक खासै बनाइदिएर गाइस किनकि अब प्रब्लम पनि भइरहेको छ फाइनली सो अहिले हामी आइपुग्यौँ यहाँनिर लुप्ली भन्ने ठाउँमा अनि हामी 4 भाइ छौँ इन्क्लुडिङ मी है मसँग 4 भाइ सबैहरूले विशेष गरी यो ठाउँमा विवाह वेडिङ सेरेमनीलाई एटेन्ड गर्न आएको छ गाइस सो जतिसक्दो क्लिपहरू हाल्ने कोसिस गर्छु हेर्नु होला ल कस्तो